कृषिको लागि चितवन, स्वास्थ्यको लागि चितवन, शिक्षाको लागि चितवन, घुम्नको लागि चितवन, उद्यमको लागि चितवन र बसोबासको लागि चितवन भन्ने मान्यतालाई आत्मसात गर्दै महोत्सवको आयोजना गरिएको जानकारी गराउन चाहन्छु। यसका साथसाथै चितवन महोत्सव अवधिभर चितवन भ्रमणमा आउने आन्तरिक तथा बाह्य पर्यटकहरूलाई पर्यटन व्यवसायको समन्वयमा छुटको व्यवस्था समेत गरेको जानकारी गराउँदछु। प्रमुख अतिथिज्यू एवं उपस्थित महानुभावहरू, आन्तरिक तथा बाह्य पर्यटनको प्रवर्धनमा केन्द्रित रहने महोत्सवमा पर्यटनसँग सम्बन्धित गतिविधि सञ्चालन गरिनेछ। चितवन जिल्लाको पहिचान, यसको बहुआयामिक विविधता, यहाँको पर्यापर्यटन र चितवन आन्तरिक तथा बाह्य पर्यटनका लागि चितवन जिल्ला सबै सिजनमा उत्कृष्ट गन्तव्य हो भन्ने स्थापित गर्न महोत्सव केन्द्रित रहनेछ। यसका साथसाथै कृषि, शिक्षा, स्वास्थ्य, पर्यटन, सूचना प्रविधि, पोल्ट्री तथा उद्योग प्रवर्धनमा महोत्सवको गतिविधि सञ्चालन हुनेछन्। यस वर्षको चितवन महोत्सवमा अन्तर्राष्ट्रिय व्यावसायिक प्रतिष्ठानको उल्लेख्य सहभागिता रहेको छ। चीनको उद्योग वाणिज्य सङ्घको समन्वय, चीनका विभिन्न प्रतिष्ठानहरूको उत्पादनको प्रदर्शनी सहित चाइनिज कमोडिटी एक्सपो रहेको छ, जहाँ छिमेकी राष्ट्र चीनको विभिन्न उत्पादनहरूलाई 20 वटा स्टलहरूमा रहेका छन्। यसै गरी निर्माण सामग्री, हार्डवेयर व्यवसाय सङ्घ चितवनको सहकार्यमा निर्माण एक्सपो पनि आयोजना गरिएको छ, जहाँ निर्माण व्यवसायसँग सम्बन्धित करिब 30 वटा स्टलहरू रहेका छन्। यसै गरी 8 वटा विशेष स्टल, डोम, कृषि परिसर, अटो परिसर, घरेलु तथा साना उद्योगलाई आवश्यक मेसिनरी सामानको स्टल, विभिन्न सङ्घ संस्थाका स्टल, रेस्टुरेन्ट परिसर सहित 430 वटा स्टलहरू रहेका छन् भने प्रत्येक स्टलको बिमा गरिएको छ। विगतका महोत्सवहरूमा सञ्चालित हुँदै आएको फुड फेस्टिभल यस वर्ष पनि परम्परागत खानाको प्रवर्धन गर्ने उद्देश्यले 2081 पौष 29 देखि माघ 7 गतेसम्म क्याम्पाचौर नारायणगढमा सञ्चालन गरिनेछ, जसको संयोजन नेवा पूजा नारायणगढले गरेको छ। 2081 पौष 29 देखि माघ 4 गतेसम्म चितवनको कृषि, शिक्षा, स्वास्थ्य, पर्यटन, सूचना प्रविधि, साहित्य लगायतका जिल्लाको सामाजिक आर्थिक विकासका सम्भावनाहरूमा केन्द्रित रहे विज्ञहरूको उपस्थितिमा दैनिक राष्ट्रिय स्तरका सेमिनार तथा गोष्ठीहरू सञ्चालन गरिनेछन्। यस वर्ष चितवनको पहिचान गराउन सफल रहेको केराको उत्पादनलाई विविधीकरण गर्दै खेर जाने थामलाई सदुपयोग गर्दै त्यसतर्फ उद्यमशीलता विकासमा अभिप्रेरित गर्ने उद्देश्यले केराको थामबाट रेसा उत्पादन गर्ने कार्यलाई परिसरमा प्रत्यक्ष प्रदर्शनी गर्न लागेको जानकारी गराउन चाहन्छु, जसबाट नयाँ उद्यमशीलताको सुरुवात हुने हामीले अपेक्षा गरेका छौँ। हाम्रो परिकल्पना भनेको प्राकृतिक स्रोत र साधनको सदुपयोग गरी आधारभूत भौतिक संरचना सहित कृषि, पर्यटन, स्वास्थ्य र शिक्षा क्षेत्रको विकास भएको सम्पूर्ण चितवन हो। कृषि चितवनको मेरुदण्ड हो भन्दा अनुचित नहोला। जिल्लामा केही कृषिका क्षेत्रहरू व्यावसायिक भइसकेका छन्। पोल्ट्रीको राजधानीको रूपमा चितवनले आफ्नो छुट्टै परिचय स्थापित गराइसकेको छ। पोल्ट्री क्षेत्रको देशको कुल मागको 65% आपूर्ति चितवनले गर्दै आइरहेको छ। त्यस्तै दुध, केरा, तरकारी, माछा, मह, रेशम खेती, फलफुल, बिउ बिजन प्रमुख आर्थिक सम्भावना भएका वस्तुहरूको रूपमा विकसित भइरहेको छ। यी वस्तुहरूलाई व्यावसायिक रूपमा विकास गर्न अरू धेरै प्रयासहरू गर्नुपर्ने आवश्यकता देखिन्छ। चितवनलाई पर्यटकीय दृष्टिकोणले देशको तेस्रो गन्तव्य स्थलको रूपमा लिइन्छ। पर्यटन उद्योगलाई अझ व्यावसायिक र व्यवस्थित बनाउन, यसका सरकारवालाहरूको सेवाको गुणस्तर सुधार्न, क्षमता अभिवृद्धि गर्न र पर्यटकलाई दिने सेवा तथा सुविधाको विविधीकरण गर्न नितान्त जरुरी देखिन्छ। हामीले वन्यजन्तुहरूमा आधारित पर्यटनका साथसाथै हाम्रा सांस्कृतिक सम्पदा, पर्यापर्यटन, ऐतिहासिक सम्पदा एवं धार्मिक सम्पदामा आधारित पर्यटनको पनि विकास गर्न जरुरी देखिन्छ। हामीले विगतका महोत्सवमा कुनै न कुनै उत्पादनलाई तथा क्षेत्रलाई प्रवर्धन गर्दै आउने कार्यक्रम भए बमोजिम यस वर्ष पर्यटनलाई केन्द्रबिन्दुमा राखेका छौँ। यसै गरी स्वास्थ्य क्षेत्रमा पनि यस जिल्लाले उल्लेखनीय उपलब्धि हासिल गर्दै अगाडि बढिरहेको हामी पाउँदछौँ। चितवन जिल्लालाई मेडिकल सिटीको रूपमा विकास गर्न सकिने प्रशस्त आधारहरू तयार हुँदैछन्। यसलाई अझ विकसित गर्न विशिष्टीकरण सेवाहरूको विकास गर्नुपर्ने देखिन्छ। शिक्षा क्षेत्रमा कृषि विश्वविद्यालय सहित चितवनमा हरेक विषयको पढाइ सुविधा उपलब्ध रहेको छ। यस क्षेत्रको पनि गुणस्तरीयता वृद्धि गर्नका लागि ठोस कार्यक्रम ल्याउनु पर्ने देखिन्छ। चीन र भारत जोड्ने सबैभन्दा छोटो मार्ग ठोरी केरुङ मार्गको निर्माण योजना अविलम्ब बनाई
कार्यान्वयनमा ल्याउन जरुरी देखिन्छ। यो मार्ग नेपालको विकासको लागि कोसेढुङ्गा साबित हुने विश्वास हामीले गरेका छौँ। हामी चितवनका व्यवसायी चितवनलाई नेपालको आर्थिक राजधानीको रूपमा विकास गर्नु पर्दछ भन्ने मान्यता राख्दछौँ। चीन र भारतको प्रमुख व्यापारिक नाकाको रूपमा विकास गर्दै आन्तरिक गतिविधि विस्तार गर्न र खेल पर्यटनलाई प्रवर्धन गर्न राष्ट्रिय रङ्गशाला तदारुकता साथ निर्माण गर्नुपर्ने हाम्रो माग रहेको छ। क्रिकेट रङ्गशाला चितवनको पर्यटन प्रवर्धनमा थप टेवा पुग्नेछ। यी दुवै आयोजनाले यथाशीघ्र सम्पन्न गर्नको लागि हामी भरतपुर महानगरपालिकासँग अनुरोध गर्दछौँ। यसका लागि निजी क्षेत्रको तर्फबाट हामीले खेल्नुपर्ने भूमिकाको लागि हामी सधैँ तयार रहेको स्पष्ट पार्न चाहन्छु। आदरणीय महानुभावहरू, आज हामी जुन स्थानमा महोत्सव आयोजना गरिरहेका छौँ, यो स्थान असोज महिनामा आएको भीषण बाढीका कारण विच्छेद भएको थियो। पर्यटकीय र धार्मिक हिसाबले प्रमुख गन्तव्यको रूपमा विकसित हुँदै गरेको स्थानको पुनर्निर्माण गर्नको लागि उद्योग वाणिज्य चितवनको पहल गरी भरतपुर महानगरको समेत सहयोगमा आजको अवस्थामा ल्याउन सकिएको यो। यसका लागि भरतपुर महानगरपालिका आदरणीय प्रमुख रेणु दाहालज्यू एवं महानगर सम्पूर्ण परिवारप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। नारायणी नदी र नगरवनलाई पर्यटकीय गन्तव्यको रूपमा विकास गर्न सकिने प्रचुर सम्भावना हुँदाहुँदै पनि यसको समुचित प्रयोग गर्न सकिएको छैन। यी दुई स्थानको व्यावसायिक विकासको लागि सरकारले राष्ट्रिय महत्त्वको योजनामा पारी ठोस कार्यक्रम ल्याइदिनु हुन माननीय मन्त्रीज्यू समक्षमा हार्दिक अनुरोध गर्दछु। नारायणी नदीलाई समृद्धिसँग जोड्ने गरी विभिन्न स्थानमा 3वटा पुल निर्माणको साथै दुवैतर्फ हरियाली मार्ग निर्माण जति सक्दो चाँडै गरिनु पर्दछ भन्ने हाम्रो माग रहेको छ। चितवन जिल्लाको समग्र विकासको लागि आन्तरिक तथा बाह्य लगानी भित्राउनु पर्ने तत्काल आवश्यकता रहेको हामीले महसुस गरेका छौँ। यसको लगानी सम्मेलनको आयोजना गरी जिल्लाको लगानीको क्षेत्रहरूको पहिचान गर्दै लगानी आकर्षित गर्नुपर्ने देखिन्छ। यसका लागि निजी क्षेत्र सधैँ तत्पर रहेको अवगत गराउँदै सम्बन्धित निकायको ध्यान आकर्षण गराउन चाहन्छु। आदरणीय प्रमुख अतिथिज्यू एवं उपस्थित महानुभावहरू, चितवन महोत्सव 2081 मा प्रतियोगितात्मक कृषि प्रदर्शनी, हस्तकला उत्पादन, साना तथा लघु उद्योग घरेलु उत्पादनका प्रदर्शनी, औद्योगिक प्रदर्शनी, अटोमोबाइलको प्रदर्शनी, अर्ग्यानिक उत्पादनको प्रदर्शनी, महिला उद्यमीद्वारा उत्पादित वस्तुको प्रदर्शनी, रमाइलो मेला, कृषि शिक्षा स्वास्थ्य पर्यटन र सूचना प्रविधि विषयका राष्ट्रिय स्तरका छुट्टा सेमिनार तथा गोष्ठी, साहित्य गोष्ठी, सेल्फी स्पोर्ट, विभिन्न खेलकुद प्रतियोगिता, दैनिक स्वास्थ्य शिविरको आयोजना गरेका छौँ भने महोत्सव अवधिभर स्थानीय सुरक्षा निकायको समन्वय बाह्य र आयोजकको तर्फबाट आन्तरिक सुरक्षाको व्यवस्था चुस्त रहेको छ भने सबै उत्पादन तथा वस्तुहरूको बिमा गरिएको पनि म जानकारी गराउनेछु। महोत्सवको गतिविधिहरू 24 घण्टा सीसी क्यामेराको निगरानीमा रहनेछन् भने सम्बन्धित दुर्घटनालाई न्यूनीकरण गर्न उद्धार टोली समेत तयारी हालतमा राखिएको छ। महोत्सवलाई सफलताका साथ आयोजना गर्नमा समग्र चितवनवासी दाजुभाइ तथा दिदीबहिनीहरू, सङ्घका सदस्यज्यूहरू, विभिन्न सङ्घ संस्था, स्थानीय सरकार, राजनीतिक दल, स्थानीय प्रशासन, सुरक्षा निकाय, सञ्चारकर्मीज्यूहरू, प्रायोजक संस्था, प्रदर्शक लगायत सम्पूर्णको अहम भूमिका रहेको छ। चितवनको मान, शान, इज्जत र प्रतिष्ठासँग जोडिएको चितवन महोत्सव 2081 लाई सफलताका साथ सम्पन्न गर्नका लागि सबैको सक्रिय सहभागिता रहने हामीले अपेक्षा राखेका छौँ। विगतका महोत्सवका संस्करणहरू 10 दिनसम्म मात्र सञ्चालन भए तापनि यस वर्षको महोत्सव 15 दिनको बनाइएको छ। विगतका महोत्सवबाट प्राप्त अनुभव, प्रदर्शक र अवलोकनकर्ताहरूको अनुरोधलाई मध्यनजर गरी चितवनका आर्थिक गतिविधिलाई थप चलायमान गराउने उद्देश्यले यस वर्षको महोत्सव 5 दिन थप गरी 15 दिनसम्म गराएको म अवगत गराउन चाहन्छु। चितवन महोत्सवलाई व्यवस्थित रूपमा आयोजना गर्दै आदरणीय प्रमुख अतिथिज्यूहरू एवं उपस्थित महानुभावहरू, पूर्व पश्चिम राजमार्ग र दक्षिणसँगको सीमा जोड्ने भएकोले चितवन जिल्ला व्यापार र लगानीको लागि पनि एक उत्कृष्ट गन्तव्य हो। यसलाई औद्योगिक हबको रूपमा विकास गर्ने सम्भावना रहेको छ। यस जिल्ला उर्वर भूमि र जलवायु विविधता भएको जिल्लाको रूपमा पहिचान बनाएको जिल्ला हो। विश्व सम्पदा सूचीमा सूचीकृत चितवन राष्ट्रिय निकुञ्ज रहेको यस जिल्लामा औद्योगिक क्षेत्रको स्थापना अपरिहार्य रहेको छ। घोषणा हुने तर कार्यान्वयन नहुने राज्यको अदूरदर्शी निर्णयले चितवनका उद्यमी व्यवसायी समेत आक्रान्त बनेका छन्। म यसै सभा मार्फत चितवन जिल्लाको आर्थिक सामाजिक विकासमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने केही विषयवस्तुहरूलाई बोधागत रूपमा पेश गर्न अनुमति चाहन्छु।
चितवन जिल्लाको शक्तिखोर औद्योगिक क्षेत्र घोषणा भइसकेको पनि यसको कार्य रोकिएकोले उक्त कार्य यथाशक्य छिटो गर्ने वातावरण सिर्जना गरियोस् र औद्योगिक ग्रामको अवधारणा बमोजिम अन्य स्थानीय तहमा औद्योगिक ग्राम स्थापना गरियोस्। वर्षेनी आउने बाढीको कारण उत्कृष्ट पर्यटक स्थलको रूपमा रहेको नारायण नदी किनारलाई यसको वातावरणीय प्रभावन मूल्याङ्कन गरी दीर्घकालीन योजना तय गरी व्यवस्थित गरियोस्। चितवन जिल्लाको विकासको लागि लाइफ लाइन रहन सक्ने छिमेकी मुलुक चीन र भारतसँग व्यावसायिक सम्बन्ध एवं पर्यटन विकास गर्नको लागि ठोरी नाका सञ्चालनमा ल्याइसकेको र यसलाई ठोरीकेरम राजमार्गको रूपमा निर्माण कार्य सुरुवात गरियोस्। सरकारद्वारा प्रदान गर्ने अनुदान तथा सहुलियतका कार्यक्रमहरू सत्ता शक्ति र पहुँचको आडमा चितवनको गौरव र गरिमामय प्रस्तुति चितवन भण्डारी लगायत विशिष्ट अतिथि व्यक्त गर्न